अस्ट्रियामाथि रोमाञ्चक जित हासिल गर्दै टर्की युरोकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। जर्मनीको लाइप्ज़िगमा बुधबार बिहान सम्पन्न खेलमा अस्ट्रियामाथि 2-1 गोलको जित हासिल गर्दै टर्की अन्तिम आठमा पुगेको हो। टर्कीको जितमा डिफेन्डर मरिहा डेमिरालले दुवै गोल गरे। यता अस्ट्रियाका लागि माइकल ग्रेगोरिसले गरेको गोल सान्त्वना बन्यो। खेलको पहिलो मिनटमै डेमिरालले गोल गरेका थिए। दोस्रो हाफको 59 मिनटमा डेमिरालले अर्को गोल गर्दै अग्रता दोब्बर बनाए। तर 63 मिनटमा माइकलले अस्ट्रियाका लागि गोल गरेपछि खेल 2-1 अवस्थामा ल्याए। त्यसपछि बाँकी समय थप गोल नहुँदा टर्की विजयी भयो। डेनियल मालेनको 2 गोलसँगै नेदरल्यान्ड युरोकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यस्तै एलियन्जा एरिनामा मङ्गलबार राति सम्पन्न खेलमा रोमानियालाई 3-0 गोल अन्तरले पराजित गर्दै नेदरल्यान्ड्स अन्तिम आठमा पुगेको हो। नेदरल्यान्ड्सका कोडी गाक्पाले खेलको 20 मिनटमै गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। उनले जाबी सिमोन्सको पासमा गोल गरे। जारी प्रतियोगितामा उनको यो तेस्रो गोल हो। 63 मिनटमा उनले दोस्रो गोल गरे पनि भिडियो असिस्टेन्ट रेफ्रीले अफसाइड देखाइदिँदा मान्यता पाउन सकेन। 83 मिनटमा उनकै पामा डेनियल मालेनले गोल गर्दै नेदरल्यान्ड्सको अग्रता दोब्बर बनाए। दोस्रो हाफको इन्जुरी समयको तेस्रो मिनटमा उनले नै व्यक्तित्व दोस्रो तथा टोलीको लागि तेस्रो गोल गर्दै नेदरल्यान्ड्सलाई जित दिलाए।